नमस्ते सबैलाई। आज हामी एनआइसी एसिया डाइनामिक डेट फर्म यानि डिडिएफमा एसआइपी रेजिस्ट्रेसन कसरी गरिन्छ त अनलाइन भनेर सिक्न जान्थ्यौँ। त्यसको लागि तपाईँले सुरुमा गुगलमा गएर एनआइसी एसिया क्यापिटल टाइप गर्नुहोला। त्यसपछि एनआइसी एसियाको यो होम पेज खुल्छ, यहाँ क्लिक गर्नुहोला। त्यसपछि टपमा डाइनामिक डेट फर्म अनलाइन लेखेको छ, यहाँ क्लिक गर्नुहोला। त्यसपछि यो एनआइसी एसियाको यो मेन पेज खुल्छ, एसआइपी रेजिस्ट्रेसन लेखेको छ, त्यहाँ क्लिक गर्नुहोला। त्यसपछि एसआइपी रेजिस्ट्रेसन फर्म भनेर खुल्छ। यहाँ अब एप्लिकेन्ट डिटेलमा आफ्नो डिपी चुज गर्नुहोला। त्यसपछि आफ्नो बिओआइडी हाल्नुहोला 8 वटा। त्यसपछि आफ्नो नेम हाल्नुहोला। त्यसपछि इमेल हाल्नुहोला। तपाईँले जुन धेरै युज गर्नुहुन्छ त्यही इमेल हाल्नुहोला, किनभने तपाईँलाई मेल आउँछ। तपाईँलाई ओटिपी आउने भएकोले जुन धेरै युज गर्नुहुन्छ त्यही इमेल चाहिँ युज गर्नु होला। त्यसपछि गेट ओटिपी गर्नुहोला। त्यसपछि ओटिपी तपाईँको मेलमा जान्छ। ओटिपी जे हो त्यही हाल्नु होला। त्यसपछि भेरिफाई ओटिपी गर्नु होला। ओटिपी भेरिफाई सक्सेसफुली लिएको छ, त्यसपछि आफ्नो कन्ट्याक्ट नम्बर हाल्नु होला। त्यसपछि आफ्नो डेट अफ बर्थ हाल्नु होला। त्यो सिटिजनसिप नम्बर हाल्नु होला आफ्नो डकुमेन्ट अनुसार। त्यसपछि एप्लिकेसन डिटेल पे नेम भनेको हजुरको नाम भइहाल्यो, पे कन्ट्याक्ट नम्बर तपाईँको कन्ट्याक्ट नम्बर भइहाल्यो। एसआइपी इन्स्टलमेन्ट एमाउन्ट भनेको तपाईँले एसआइपी कतिको गर्न चाहनुहुन्छ त्यति नै टाइप गर्नु होला। त्यसपछि आउँछ एसआइपी रेजिस्ट्रेसन डेट भनेको तपाईँ रेजिस्ट्रेसन आज गर्नुभयो, तपाईँको आजदेखि सुरु भयो एसआइपी स्टार्ट डेट भनेर लेखेको छ। त्यसपछि पेमेन्ट मोड तपाईँले केबाट पेमेन्ट गर्न चाहनुहुन्छ, खल्ती, ई सेवा, कर्रेन्ट आइपिएस, एनआइसिएसए, ई ब्याङ्किङ, मोडल अफ एसआइपी, लिमिटेड अनलिमिटेड। लिमिटेडको तपाईँले टाइम राख्न सक्नुहुन्छ 5 वर्ष, 10 वर्ष, 15 वर्ष, 20 वर्ष, 25 वर्ष, 8, 10, 15। अनलिमिटेडको टाइम राख्नु पर्दैन। त्यसपछि एसआइपी इन्टरभलमा मन्थली चुज गर्नु होला। त्यसपछि आउँछ ब्याङ्क डिटेल्समा ब्याङ्क चुज गर्नु होला, आफ्नो एकाउन्ट हाल्नु होला। त्यसपछि सिटिजनसिप अपलोड गर्नु होला। त्यसपछि मेरो सेयर पनि अपलोड गरिदिनु होला। त्यसपछि आउँछ सोर्स अफ फन्ड। तपाईँको सोर्स अफ फन्ड के हो, सेलेरी हो कि बिजनेस हो कि सेल्स अफ एसेट्स हो कि लोन हो कि अदर्स, सेभिङ हो भने सेभिङ टाइप गरिदिनु होला। त्यसपछि माथि सेलेरी हो भने प्रुफ अफ इभिडेन्स यहाँ हाल्नुपर्छ, यहाँ टाइम यहाँ अपलोड गर्नु होला। डु यु वान्ट इन्क्लुड डिभिडेन्ड, यो चाहिँ मेन पेज, यही नै हो मेन सेक्सन। तपाईँले एनुअली आउने डिभिडेन्ड यो प्लान एक्टिभेट गर्नुहुन्न भने तपाईँलाई सिधै तपाईँको ब्याङ्क एकाउन्टमा जान्छ क्यास डिभिडेन्ड। यो प्लान लिनुहुन्छ भने क्यास डिभिडेन्ड फेरि रिइन्भेस्ट हुन्छ, तपाईँलाई क्यासले चाहिँ युनिट किनिदिन्छ अनि तपाईँलाई ट्रान्सफर हुन्छ तपाईँको एकाउन्टमा। त्यसपछि लास्टमा प्रोसिड फर पेमेन्ट क्लिक गर्नु होला। त्यसपछि ई सेवा चुज गर्नु होला। त्यसपछि ई सेवा आइडी पासवर्ड हालेर लगइन गरेर पेमेन्ट गर्न सक्नुहुन्छ। यति गरेपछि तपाईँको रेजिस्ट्रेसन प्रोसेस सकियो। त्यसपछि तपाईँको एसआइपी स्टार्ट भयो। थ्याङ्क यू फर वाचिङ।